यो रेडियो नेपाल हो। सन्तोष रेग्मीबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। दूरसंचार सेवा प्रदायक एनसेलको लाभ कर सम्बन्धी विवादमा अन्तर्राष्ट्रिय अदालतमा परेको मुद्दा नेपाल सरकारले जितेको सरकारद्वारा औपचारिक जानकारी। मुद्दा जितेका कारण नेपाल सरकारलाई 60 अर्ब रूपियाँ भन्दा बढ़ी हानि हुनबाट जोगिएको कानून मन्त्री धनराज गुरूङको भनाई। बजेटको असन्तुष्टि कसरी सम्बोधन गर्ने भन्ने विषयमा सत्ता साझेदार दलका नेताहरूबीच छलफल। मुटुमा समस्या देखिएपछि राष्ट्रपति रामचन्द्र पौडेल गंगालाल हृदय केन्द्रमा भर्ना। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवलाई 100% सांसदद्वारा विश्वासको मत प्रदान। नेपाल एयरलाइन्सद्वारा भइरहवा मलेसिया व्यावसायिक उडान शुरू र रूसले युक्रेनमा गरेको मिसाइल आक्रमणमा कम्तीमा 11 जनाको मृत्यु। सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। समाचार अब विस्तारमा। सत्ता गठबन्धनमा आबद्ध दलहरूले समेत बजेट बारे असन्तुष्टि व्यक्त गरेपछि त्यसलाई कसरी सम्बोधन गर्ने भन्ने बारे गठबन्धन दलका नेताहरूबीच छलफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा बजेटका सम्बन्धमा गठबन्धन दलका धारणा, सरकार सञ्चालन, गठबन्धन दलको भूमिका लगायतका विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। छलफलमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बजेट सदनमा प्रस्तुत भइसकेको अवस्थामा केही विषय आवश्यकता अनुसार मिलाएर जान सकिने धारणा राख्नुभयो। बजेटमा प्रस्तुत विषयलाई लिएर सत्ता साझेदार नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी नेपालले केही बुदामा विमति सार्वजनिक गरेका छन्। सोही विषयमा यसअघि ती दलका तर्फबाट प्रधानमन्त्रीसहित शीर्ष नेताहरूसँग छलफल भएको थियो। हिजोको छलफलमा नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री प्रचण्ड, त्यस्तै एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल लगायत गठबन्धनमा आबद्ध दलका नेताहरू सहभागी हुनुहुन्थ्यो। मन्त्री परिषदको बैठकले दूरसंचार सेवा प्रदायक एनसेलका सन्दर्भमा अन्तर्राष्ट्रिय अदालतमा एनसेलकै पक्षबाट दायर भएको मुद्दा नेपाल सरकारले जितेको औपचारिक जानकारी दिँदै नेपालका पक्षमा खटिने सबैलाई धन्यवाद दिने निर्णय गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा हिजो बसेको मन्त्री परिषदको बैठकले एनसेलका सन्दर्भमा दायर भएको मुद्दामा नेपालका पक्षमा आएको फैसलाले अर्बौं रूपियाँ घाटा हुनबाट जोगिएको भन्दै त्यसमा खटिने कानून व्यवसायी, कानून मन्त्रालय सहित सबैलाई धन्यवाद दिने निर्णय भएको कानून, न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरूङले जानकारी दिनुभयो। बैठकपछि संचारकर्मीहरूसँग कुराकानी गर्नुहुँदै मन्त्री गुरूङले मुद्दा जितेका कारण नेपाल सरकारलाई 60 अर्ब रूपियाँ भन्दा बढ़ी हानि हुनबाट जोगिएको बताउनुभयो। नेपाल पक्ष हारेको भए 60-65 अर्ब रुपियाँ नेपाललाई सिधै घाटा लाग्थ्यो, नोक्सान हुन्थ्यो नेपाललाई। तर त्यो मुद्दा जितेका कारणले गर्दाखेरि अहिले अलिकति त्यो अर्बिट्रेरी फी लगाएर केही फीहरू मात्रै हामीले तिर्दाखेरि झन्डै 1 अर्ब मात्रै हामीले त्यो शुल्क तिर्दा हुने अवस्था रह्यो र यो चाहिँ एउटा मुलुकको लागि हितजन्य कार्य भएको र मुद्दा जित्या सन्दर्भमा हामीले विभिन्न पक्ष जसले चाहिँ यसका लागि अहोरात्र खट्यो, हाम्रो तर्फबाट एडभोकेसी गरेका वकिलहरूदेखि लिएर नेपाल सरकारको कानून, न्याय तथा संसदीय मामिला मन्त्रालय अन्तर्गतबाट जसरी चाहिँ यसको पहल भयो यो मुद्दाका लागि त्यस सबै पक्षलाई हामीले धन्यवाद दिएका छौँ। बैठकमा आगामी बजेटका सन्दर्भमा सत्तारूढ़ दलबीच असन्तुष्टि रहेको विषयमा छलफल भएको र आगामी बैठकमा त्यस विषयमा विस्तृत छलफल गरी समस्याको समाधान गरिने कानून मन्त्री गुरूङले जानकारी दिनुभयो। नक्कली भूटानी शरणार्थी बनाई अमेरिका पठाउने लोभ देखाएर कैयौं नेपालीसँग करोड़ौं रकम असुल भएको घटनामा मुछिएका पूर्व गृहमन्त्री बालकृष्ण खाँडका तर्फबाट हिजो काठमाडौँ जिल्ला अदालतमा बहस शुरू भएको छ। उहाँका पक्षबाट बहस गर्न 34 जना अधिवक्ताले नाम टिपाउनु भएको छ। जिल्ला न्यायाधीश प्रेम प्रसाद नेउपानेको इजलासमा थुनछेक बहस भइरहेको छ। अझै केही आरोपीका तर्फबाट थुनछेक बहस बाँकी रहेकाले त्यसपछि मात्रै थुनछेक आदेश आउने अदालतका सूचना अधिकारी दीपक दाहालले जानकारी दिनुभयो। उहाँका अनुसार
कानून व्यवसायीहरूले समय लम्ब्याएमा अझै केही दिन बहस हुने देखिएको छ। यसअघि 12 जनाका तर्फबाट थुनछेक बहस सकिएको छ। अझै 5 जनाका तर्फबाट बहस हुन बाँकी छ। अब आरोपी टेकनाथ रिजाल, आङ टावा शेर्पा, लक्ष्मी महर्जन, शमशेर मिया र हरिभक्त महर्जनको बहस बाँकी रहेको अदालतले जनाएको छ। उक्त प्रकरणमा प्रहरीले पूर्व गृहमन्त्री बालकृष्ण खाँड, पूर्व उपप्रधानमन्त्री टोप बहादुर रायमाझी, सोही घटनामा मुछिएर निलम्बनमा परेका नेपाल सरकारका सचिव टेकनारायण पाण्डे, पूर्व गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार डाक्टर इन्द्रजित राई लगायतका 18 जनालाई पक्राउ गरी हिरासतमा राखेको छ। राष्ट्रपति रामचन्द्र पौडेल नियमित स्वास्थ्य परीक्षणका लागि शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्रमा भर्ना हुनुभएको राष्ट्रपतिको कार्यालयले जनाएको छ। चिकित्सकहरूको सल्लाह अनुसार राष्ट्रपति पौडेललाई 24 घण्टासम्म निगरानीमा राखेर उपचार भइरहेको अस्पतालका कार्यकारी निर्देशक डाक्टर चन्द्रमणि अधिकारीले प्रेस नोट मार्फत हिजो जानकारी दिनुभएको छ। मुटुमा समस्या आएपछि राष्ट्रपति पौडेल अस्पताल भर्ना हुनुभएको र अहिले उहाँको स्वास्थ्य अवस्था सामान्य रहेको अस्पतालले जनाएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा स्वास्थ्य उपचारका लागि सिंगापुर जानुभएको छ। उहाँ नियमित स्वास्थ्य फलोअपका लागि गैराती त्यसतर्फ प्रस्थान गर्नुभएको देउवाको सचिवालयले जनाएको छ। सर्वोच्च अदालतले सशस्त्र संघर्षमा संलग्न कम उमेरका सैनिकको व्यवस्थापनका विषयमा उचित निर्णय नगर्नुको कारण देखाउन आदेश जारी गरेको छ। न्यायाधीश सपना प्रधान मल्लको एकल इजलासले त्यस विषयमा कारण देखाउन नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र तत्कालीन नेता डाक्टर बाबुराम भट्टराईका विरूद्धमा अग्राधिकार हुने आदेश समेत जारी गरेको छ। तत्कालीन नेकपा माओवादीको नेतृत्वमा भएको सशस्त्र संघर्षमा भाग लिएका कम उमेरका सैनिकलाई अयोग्य ठहर गरेर शिविरबाट बाहिर निकालिएको निर्णयले आफूहरूको व्यवस्थापन नभएको भन्दै अयोग्य लडाकुका रूपमा लेनिन विष्ट लगायतले सर्वोच्च अदालतमा मुद्दा दायर गर्नुभएको थियो। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले दोस्रो पटक प्रदेश सभाबाट विश्वासको मत पाउनु भएको छ। प्रदेश सभाको हिजो बसेको बैठकमा मुख्यमन्त्री यादवले विश्वासको मत माग्दा मत विभाजनद्वारा निर्णय लिँदा विपक्षमा कुनै पनि मत जाहेर नभएकाले 100% विश्वासको मत पाउनु भएको सभामुख रामचन्द्र मण्डलले घोषणा गर्नुभयो। बैठकमा उपस्थित तत्कालीन प्रतिपक्षी नेकपा एमाले सहितका सबै दल र स्वतन्त्र सांसद गरी 103 जनाले नै उहाँको पक्षमा विश्वासको मत दिनुभएको छ। नेकपा एमाले यसअघि जेठ 1 गते समर्थन फिर्ता लिएपछि 30औं दिन हिजो मुख्यमन्त्री यादवले विश्वासको मत लिनुभएको हो। लुम्बिनी प्रदेश सरकारले ल्याएको नीति तथा कार्यक्रम बहुमतले पारित भएको छ। प्रदेश सभामा 2 दिनसम्म भएको छलफलपछि हिजो बसेको 10औं बैठकले नीति तथा कार्यक्रम बहुमतले पारित गरेको हो। मुख्यमन्त्री डिल्ली बहादुर चौधरीले प्रदेश सरकारका तर्फबाट प्रदेश सभा समक्ष आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम पारित गर्न प्रस्ताव पेश गर्नुभएको थियो। सभामुख तुलाराम घरतीले सरकारको प्रस्ताव सदन समक्ष निर्णयार्थ पेश गर्नुहुँदा ध्वनि मतका आधारमा नीति तथा कार्यक्रम पारित भएको घोषणा गर्नुभयो। यसअघि नीति तथा कार्यक्रममा प्रदेश सभाका सत्ता पक्षका सांसदले नीति तथा कार्यक्रमको बचाउमा उत्रिनु भएको थियो भने सत्ता बाहिर रहेका सदस्यहरूले आलोचना गर्नुभएको थियो। त्यस्तै सुदूरपश्चिम प्रदेश सभाको हिजोको बैठकले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम पारित गरेको छ। बैठकमा सभामुख भीम बहादुर भण्डारीले प्रदेश सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम बहुमतले पारित भएको घोषणा गर्नुभयो। बैठकमा मुख्यमन्त्री कमल बहादुर शाहले नीति तथा कार्यक्रममाथि प्रदेश सभाका सदस्यहरूले उठाउनु भएको प्रश्नको जवाफ दिनुभएको थियो। उहाँले सरकारले गरीबी निवारण, रोजगारीको सिर्जना, कृषि, पर्यटन, शिक्षा, स्वास्थ्य क्षेत्रलाई आगामी आर्थिक वर्षमा प्राथमिकता दिएको उल्लेख गर्नुभयो। मुख्यमन्त्री शाहले सदस्यहरूले छलफलका क्रममा दिनुभएको सुझावलाई बजेट निर्माणमा समावेश गरिने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। चीन भ्रमणका क्रममा राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हा र चीनको राष्ट्रिय जनकांग्रेसको स्थायी समितिका अध्यक्ष चाओ लिजी बीच हिजो भेटवार्ता भएको छ। भेटमा द्विपक्षीय हित, पोखरा विमानस्थलबाट चीनमा उडान लगायतका विषयमा छलफल भएको राष्ट्रिय सभाको अध्यक्षको सचिवालयले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग विद्यालयका कर्मचारीको जारी आन्दोलन सम्बोधनबारे शिक्षकका नेताहरूले हिजो छलफल गर्नुभएको छ। विद्यालय कर्मचारीको जारी आन्दोलन सम्बोधन एवं संघीय शिक्षा ऐन यथाशीघ्र जारी गराउने प्रयत्न अन्तर्गत प्रधानमन्त्रीसँग उहाँकै कार्यकक्षमा हिजो विचार विमर्श भएको नेपाल शिक्षक महासंघका अध्यक्षले जानकारी दिनुभयो। त्यसैगरी
भेटमा प्रधानमन्त्रीले विद्यालय कर्मचारीको सुविधा वृद्धि गर्न पहल गर्ने प्रतिबद्धता व्यक्त गरेको पनि उहाँले बताउनुभयो। भेटमा महासंघका अध्यक्ष कमला तुलाधर, नेपाल शिक्षक संघका अध्यक्ष सोमनाथ गिरी, नेपाल शिक्षक संघ राष्ट्रिय संगठनका अध्यक्ष विष्णु भण्डारी, एकीकृत शिक्षक संगठनका अध्यक्ष शंकर अधिकारी र रेशमीलाल चपाई सहभागी हुनुहुन्थ्यो। नेपाल कम्युनिष्ट पार्टी मसालका महामन्त्री मोहन विक्रम सिंहले लामो त्याग, तपस्या र बलिदानबाट प्राप्त भएको उपलब्धि गुम्ने खतरा बढ़ेको औल्याउनु भएको छ। राष्ट्रिय जनमोर्चा दाङले हिजो घोराईमा आयोजना गरेको पत्रकार सम्मेलनमा महामन्त्री सिंहले जनताको साथ, समर्थन र सहयोगमा प्राप्त भएको लोकतान्त्रिक व्यवस्थामाथि बाह्य हस्तक्षेप बढ़दै गएको भन्नुहुँदै आम नेपाली जनता जागरूक हुनुपर्ने बेला आएको टिप्पणी गर्नुभयो। उहाँले आफूहरूले वर्तमान सरकारलाई समर्थन गरे पनि मुलुकको अहित हुने काम सरकारले गरे त्यसमा समर्थन नगर्ने स्पष्ट पार्नुभयो। संयुक्त राष्ट्रसंघको मुख्यालय कार्य संचालन सहयोग विभागका उपमहासचिव अतुल खरेले विश्वका विभिन्न द्वन्द्वग्रस्त मुलुकमा स्थापना भएका शान्ति मिशनमा डिजिटल रूपान्तरणका लागि प्रविधिको प्रयोग आवश्यक रहेको बताउनु भएको छ। काठमाण्डुमा हिजो पत्रकार सम्मेलनमा उहाँले शान्ति स्थापनार्थ खटिएका सुरक्षाकर्मीलाई आम नागरिकको सुरक्षा मुख्य चासो रहने र शान्ति स्थापना कार्यमा आन्तरिक रूपमा प्रभावकारी ढंगले सञ्चालन हुने संचार पद्धतिका लागि थप गृह कार्य भइरहेको जानकारी दिनुभयो। त्यस्तै संयुक्त राष्ट्रसंघीय सचिवालय अन्तर्गतको सूचना तथा संचार प्रविधि कार्यालय मार्फतको कार्य संचालन विभागले शान्ति स्थापना कार्यमा प्रविधिका लागि सहकार्य सम्बन्धी 4 दिने अन्तर्राष्ट्रिय संगोष्ठी काठमाण्डुमा हिजो शुरू गरेको छ। शान्ति स्थापना कार्यमा डिजिटल प्रविधिको प्रयोगको सम्भाव्यता विकास तथा नवीनतम प्रविधिको प्रयोग गर्ने उद्देश्यले गोष्ठी आयोजना गरिएको हो। गोष्ठी असार 1 गतेसम्म चल्नेछ। रक्षा मन्त्रालयको अगुवाई र नेपाली सेनाको समन्वयमा सञ्चालित संगोष्ठीको उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले उद्घाटन गर्नुभयो। गोष्ठीमा विश्वका 47 मुलुक तथा संयुक्त राष्ट्रसंघका 42 सदस्य राष्ट्रका प्रतिनिधि र विभिन्न विषय विज्ञसहित 230 जनाको सहभागिता रहेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले 15 दिनभित्र आफ्नो कार्यालय अन्तर्गत कार्यरत स्थायी कर्मचारीको दरबन्दी पठाउन सबै मन्त्रालय, आयोग र सचिवालयलाई पत्राचार गरेको छ। मन्त्रालयले राजपत्राङ्कित र राजपत्र अनंकित छुट्टा छुट्टै स्थायी दरबन्दीको पत्राचार पठाउन निर्देश गरेको हो। त्रिभुवन विश्वविद्यालयले समायोजन हुन इच्छुक क्याम्पसहरूलाई निवेदन पेश गर्न आग्रह गरेको छ। सम्बन्धन प्रदत्त 2 वा 2 भन्दा बढ़ी क्याम्पस पूर्ण रूपले एक आपसमा गावी समायोजन हुन चाहेमा यही असार मसान्तसम्म योजना निर्देशनालयमा निवेदन पेश गर्न त्रिभुवन विश्वविद्यालयले सूचना मार्फत आग्रह गरेको हो। सरकारले ट्याक्सीका रूपमा प्रयोग हुने सवारी साधनलाई 3 भागमा वर्गीकरण गर्ने तयारी गरेको छ। यातायात व्यवस्था विभागले ट्याक्सीलाई वर्गीकरण गर्ने गरी ट्याक्सीका रूपमा प्रयोग हुने सवारी सम्बन्धी मापदण्ड 2080 को मस्यौदा जारी गरेको छ। विभागले मस्यौदाका सम्बन्धमा असार 4 गतेभित्र सुझाव पठाउन अनुरोध पनि गरेको छ। मस्यौदा अनुसार अब ट्याक्सीलाई साधारण, विशेष र विशिष्ट गरी 3 वर्गमा वर्गीकरण गरिनेछ। विभागले ट्याक्सीको आकार, यान्त्रिक क्षमता र उपलब्ध सुविधाका हिसाबले वर्गीकरणको तयारी गरेको जानकारी दिएको छ। नेपाली कांग्रेसको भातृ संस्था नेपाल महिला संघमा 52 जना सदस्य थप हुनुभएको छ। कांग्रेस सभापति शेरबहादुर देउवाले उषा राउत मिश्रको अध्यक्षतामा गठित नेपाल महिला संघको केन्द्रीय तदर्थ कार्य समितिको सदस्यमा हिजो 52 जनालाई मनोनयन गर्नुभएको छ। आज विश्व रक्तदाता दिवस नेपालमा पनि विभिन्न सचेतनामूलक कार्यक्रम गरी मनाइँदैछ। हरेक वर्षको जुन 14 का दिन विश्वभर विश्व रक्तदाता दिवस मनाउने गरिन्छ। यस दिवसमा सुरक्षित रगत र रगत उत्पादनको आवश्यकता बारेमा सचेतना जगाउने र रक्तदान गर्न प्रेरित गर्ने कार्य गर्दै आइएको छ। यस वर्ष नियमित रूपमा रगत तथा प्लाज्मा दान गरौं, जीवन बचाउने कार्यमा हातेमालो गरौं भन्ने नारा तय गरिएको छ। गोरखापत्र संस्थानले साहित्यिक प्रकाशन मधुपर्क मार्फत 3 जना स्रष्टालाई यस वर्षको मधुपर्क सम्मानबाट सम्मानित गरेको छ। मधुपर्क साहित्यिक पत्रिका प्रकाशनको 56 वर्ष प्रवेशका अवसरमा काठमाण्डुमा हिजो आयोजित कार्यक्रममा नेपाली साहित्यमा योगदान पुर्याउनुहुने स्रष्टालाई 35,000 रूपियाँ नगदसहित सम्मान पत्रले सम्मान गरिएको हो। सम्मानित हुनेहरूमा पद्य विधातर्फ वरिष्ठ कवि कृष्ण भक्त श्रेष्ठ र गद्यतर्फ कथाकार पुष्कर लोहनी हुनुहुन्छ। त्यस्तै मधुपर्क प्रतिभा सम्मानबाट छन्द कवि प्रभा भट्टराईलाई सम्मान गरिएको छ। सम्मान समारोहमा वरिष्ठ कवि बैरागी काइलाले नेपाली भाषा साहित्यको उन्नयनमा गोरखापत्र संस्थानले प्रकाशन गर्ने मधुपर्क पत्रिकाको विशिष्ट योगदान रहेको बताउनुभयो।
गोरखापत्रका अध्यक्ष विष्णु सुवेदीले मधुपर्क नेपाली साहित्यिक पत्रकारितामा एउटा पत्रिका मात्रै नभई साहित्यको प्रतिष्ठित पाठशाला भएको उल्लेख गर्नुभयो। मधुपर्क सम्मान समितिका संयोजक वरिष्ठ गीतकार गणेश रसिकले लुकेर बसेका प्रतिभालाई खोजी गरेकोमा गोरखापत्र संस्थानलाई धन्यवाद दिनुभयो। बागलुङको धार्मिक पर्यटकीय स्थल काँठेखोला गाउँपालिकाको बिहु शान्ति चोकदेखि त्रिपुरेश्वर महादेव मन्दिर जोड्ने पदमार्ग निर्माण प्रारम्भ गरिएको छ। कोपिला कणेलको यो रिपोर्ट। बागलुङको धार्मिक पर्यटकीय स्थल काँठेखोला गाउँपालिकाको बिहु शान्ति चोकदेखि त्रिपुरेश्वर महादेव मन्दिर जोड्ने पदमार्ग निर्माण हुँदैछ। विशेष गरी धार्मिक पर्यटकलाई लक्षित गरी प्रवासी नेपालीको सहयोगमा पदमार्ग निर्माण शुरू गरिएको हो। प्रवासी नेपालीबाट करिब 60 लाख रुपियाँ सहयोग उठाइएको र बाँकी स्थानीय तथा प्रदेश सरकारसँग सहयोग माग्न शुरू गरिएको पदमार्ग निर्माण उपभोक्ता समितिका संयोजक खगराज कण्डेल बताउनुहुन्छ। 60 लाख रुपियाँमा सबै सकियो, अझ बाँकी 10 लाख रुपियाँ बाँकी छ। अझै लाग्ला जस्तो छ समय, सबै त्यहाँ माग्दैछौं। पदमार्ग बनेपछि धार्मिक पर्यटकदेखि गाउँका सर्वसाधारणलाई समेत आवत जावतमा सहयोग पुग्नेछ। मध्य पहाड़ी लोकमार्ग वर्षौंदेखि वर्षामा हिलाम्मे र हिउँदमा धुलाम्मे भएकाले शिवालय मन्दिर आउने पर्यटकलाई कठिन हुने भएकाले पदमार्ग सहयोगी बन्ने मन्दिर व्यवस्थापन समितिका उपाध्यक्ष गौरी शंकर शर्मा सुवेदी बताउनुहुन्छ। बाटो त चाहिँ पुरै चाहिँ कच्ची बाटो छ, त्यहाँ हिलो छ, पहिरो छ, तपाईहरुका साना गाडी पनि चढ्दैनन्, ठूला गाडीलाई पनि समस्या छ भन्ने जस्ता कुराहरूले हाम्रो यो आफैमा र अझै यो डाँडोलाई सिंगार्न, यो डाँडाको चाहिँ चमक बढाउन, पर्यटकहरूलाई भिराउनको लागि अझै गर्नुपर्ने। गाउँपालिका र वडा कार्यालयले यस क्षेत्रलाई धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने निर्णय गरेको र सोही निर्णयलाई कार्यान्वयनका लागि पदमार्ग लगायत भित्री बाटाहरू बनाउने कामलाई आफूले प्राथमिकता दिने काँठेखोला गाउँपालिका वडा नम्बर 5 का अध्यक्ष ज्ञामनाथ कण्डेल बताउनुहुन्छ। विशेष गरेर बिउ पोखरादेखि माथि भित्री बाटाहरू, यो धार्मिक स्थल हाम्रो शिवालय त्रिपुरेश्वर महादेव मन्दिर जाने बाटाहरू, यसलाई चाहिँ राम्रो बनाएर यहाँ चाहिँ कसरी बाह्य या आन्तरिक पर्यटक भित्राउन सकिन्छ भन्ने कुरामै हाम्रो ध्यान बढी छ। पर्यटकीय सम्भावना बोकेका ग्रामीण क्षेत्रका अधिकांश संरचना फिरालो र जोखिमयुक्त भएकाले पदमार्ग निर्माणतर्फ सरकारवालाको ध्यान जान सके पर्यटक लगायत स्थानीयलाई समेत आवत जावतमा सहज हुने देखिन्छ। कोपिला कण्डेल, रेडियो नेपाल, बागलुङ। पाल्पाको रैनादेवी छहरा गाउँपालिकाले भैरव नवोदित नमूना माध्यमिक विद्यालयमा नर्स कार्यक्रम सञ्चालन गरेपछि विद्यार्थीहरू नियमित रूपमा कक्षा कोठामा उपस्थित हुन थालेको विद्यालयले जनाएको छ। पाल्पाबाट विष्णु खनालको रिपोर्ट। भैरव नवदीप नमूना मावि छहरामा कक्षा 11 मा अध्ययनरत विद्यार्थी अञ्जना छेत्री महिनावारीको समयमा अत्याधिक पेट दुख्ने भएकाले महिनामा करिब 4 दिन विद्यालय जान सक्नुहुन्थेन। तर अहिले विद्यालयमा विद्यालय नर्स कार्यक्रम लागू भएपछि विद्यालयमै उपचार हुँदा उहाँ महिनावारीको समयमा समेत सहज ढंगबाटै विद्यालय जानुहुन्छ। विद्यार्थी अञ्जना छेत्री: हामीले यो महिनावारीको टाइममा पढाइ छोडेर घरमै बस्नु पर्ने हुन्थ्यो। अहिले यो नर्स कार्यक्रम आएदेखि चाहिँ हामी महिनामा 4 दिन भए पनि स्कुल राम्रोसँग आउन पाएका छौं। विद्यालयका सम्पूर्ण विद्यार्थीको दैनिक स्वास्थ्य परीक्षण हुनुका साथै आवश्यकता अनुसार प्राथमिक उपचार समेत विद्यालयमा नै हुँदा विद्यालय नियमित हुने विद्यार्थी बढेका छन्। विद्यार्थीहरूले आधारभूत स्वास्थ्य सेवाका बारेमा समेत जानकारी पाइरहेका छन्। अर्का विद्यार्थी विश्व बुढा: आकस्मिक बिरामी भएको अवस्थामा हामीलाई प्राथमिक उपचारको सेवा उपलब्ध भएको छ। सानोतिनो उपचारको लागि नै हुन्छ भने अलि बढी भएमा चाहिँ अस्पताल पठाउनुहुन्छ। विद्यालयमा स्वास्थ्य कर्मीहरूबाट नै नियमित स्वास्थ्य चेक जाँच सहित औषधि उपचार सेवाले विद्यार्थीहरू ढुक्कसँग विद्यालय जान र आउन थालेका छन्। विद्यालयमा नर्स कर्मचारी भएपछि विद्यालयका विद्यार्थीदेखि शिक्षकसम्म लाभान्वित भएका छन्। बिरामी हुँदा विद्यालयमै उपचार पाइने भएपछि विद्यार्थी नियमित विद्यालय आउने गरेको बताउनुहुन्छ विद्यालयका प्रह झलक बहादुर रायमाझी। विशेषतः हाम्रा विद्यार्थीहरू बिरामी भएको खण्डमा घरमै बस्ने, विद्यालय नआउने गर्थे। अहिले बिरामी भइयो भने पनि विद्यालय गयो भने चेक जाँच गर्न पाइन्छ। त्यसकारणले बिरामी हुँदा पनि विद्यार्थीहरू स्कुलमा आउने अवस्थाहरू बनेको छ। रैनादेवी छहरा गाउँपालिकाले शुरू गरेको विद्यालय नर्स कार्यक्रमको पालिकाले नियमित रूपमा अनुगमन गर्दै आइरहेको छ। विद्यालयमा आवश्यकताको आधारमा ल्याब, उपकरण तथा औषधिको व्यवस्थापन थप गर्दै जाने तथा पालिका भित्रका विद्यालयमा नर्स कार्यक्रम लागू गर्ने गाउँपालिका अध्यक्ष रुक्मागत भट्टराईले बताउनुभयो। यो कार्यक्रम प्रत्येक वार्डमा विद्यार्थीको संख्याको अनुपातमा हेरेर हामी सबै वडामा जो नर्सको कार्यक्रमहरू बजेटको व्यवस्थापन गर्ने सोचमा हालमै छौं। स्थानीय
सरकारबाट अधिकांश बजेट भौतिक पूर्वाधारमा खर्चिएको समयमा गाउँपालिकाले विद्यालय स्वास्थ्य क्षेत्रमा लगानी शुरू गर्नु उदाहरणीय रूपमा हेरिएको छ। विद्यालय नर्स कार्यक्रमले विद्यार्थीको स्वास्थ्य तथा शिक्षाको गुणस्तरमा समेत सुधार ल्याउने अपेक्षा गर्न सकिन्छ भने बालबालिकाको कक्षा छोड्ने क्रम समेत कम हुँदै गएको छ। विष्णु खनाल, रेडियो नेपाल, पाल्पा। के अन्तर्राष्ट्रिय समाचार। रूसले युक्रेनमा गरेको मिसाइल आक्रमणमा कम्तीमा 11 जनाको मृत्यु भएको अन्तर्राष्ट्रिय संचार संस्थाहरूले जनाएका छन्। युक्रेनको एउटा आवासीय क्षेत्रमा भएको आक्रमणमा 11 जनाको मृत्यु हुनका साथै 28 जना भन्दा बढ़ी घाइते भएका छन्। पछिल्लो समयमा रूस र युक्रेन बीच फेरि युद्ध चर्किएको छ। भारतको स्वास्थ्य मन्त्रालयले कोविड खोप बारेको डाटा व्यक्तिगत तहबाट सार्वजनिक गरिएको भन्ने समाचारको खण्डन गरेको छ। मन्त्रालयले हिजो एक विज्ञप्ति जारी गरी खोप डाटाबेसबाट विवरण बाहिरिएको भन्ने समाचार आधारहीन रहेको भन्दै त्यसबारे आधिकारिक रूपमा अनुसन्धान गर्न आदेश पनि दिइएको जनाएको छ। अब आर्थिक समाचार। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको 13 महिनापछि नेपाल वायु सेवा निगमले विमानस्थलबाट व्यावसायिक उडान शुरू गरेको छ। मंगलबार बिहान 9:45 बजे मलेसियाबाट 90 यात्रु बोकेर आएको जहाज भैरवा स्थित विमानस्थलमा 31 जना यात्रु ओह्रालेर काठमाडौँका लागि उडान भरेको नेपाल वायु सेवा निगमका सहप्रवक्ता गणेश कुमार घिमिरेले जानकारी दिनुभयो। भैरवा स्थित विमानस्थलमा नेपाल वायु सेवा निगमको पहिलो व्यावसायिक अन्तर्राष्ट्रिय उडान भएकोले यात्रुहरूलाई संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँती र राज्य मन्त्री सुशीला श्रीपालीले विमानस्थलमा स्वागत गर्नु भएको थियो। यो साता निरन्तर कारोबार वृद्धि भइरहेको नेपाली शेयर बजारमा मंगलबार परिसूचक र कारोबार रकम दुवैमा उच्च अंकको वृद्धि भएको छ। यस दिन परिसूचक 34.17 अंकले बढ़ेर 2020.64 अंकमा कायम भएको छ। यस दिन विभिन्न 270 कम्पनीहरूका 1,08,01,700 किता शेयरहरू 4,12,66,96,000 रुपियाँमा किनबेच भएका छन्। यस दिन कारोबारमा आएका 22 वटा कम्पनीको मूल्य मात्रै घटेको छ भने अरू सबै कम्पनीको शेयर मूल्य वृद्धि भएको छ। नवलपरासी बर्दघाट सुस्ता पूर्वको देवचुली नगरपालिकाले दूध र दुग्धजन्य पदार्थको उत्पादन लागत कम गर्न पशु आहार साइलेजको उत्पादन शुरू गरेको छ। नगरपालिकाले गण्डकी प्रदेश सरकारको साझेदारीमा हरियो घाँसलाई विशेष रूपमा पोषण तत्व कायम रहने गरी तयार पारिने पशु आहार साइलेजको उत्पादन शुरू गरेको हो। मुख्यमन्त्री नवप्रवर्धन कार्यक्रम संघको साझेदारीमा 2 करोड़ 50 लाखको लागतमा उद्योग स्थापना गरी साइलेज उत्पादन शुरू गरेको नगर प्रमुख हरिप्रसाद नेउपानेले जानकारी दिनुभयो। साइलेजलाई प्लास्टिकले बेरेर राखेको 60 दिनपछि पशुलाई दानाका रूपमा खुवाउन सकिने नगरपालिकाको पशु शाखा प्रमुख श्यामकृष्ण तिवारीले बताउनुभयो। सर्वोच्च अदालतको आदेशपछि अघि बढेको धितोपत्र व्यापारी र धितोपत्र दलाल अनुमति लाइसेन्स प्रक्रिया संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको निर्देशनपछि फेरि रोकिएको छ। अर्थ समितिको सोमबार बसेको बैठकले नयाँ धितोपत्र व्यापारी र स्टक एक्सचेन्जको लाइसेन्स प्रक्रिया रोक्न निर्देशन दिएको छ। अर्थ समितिले अर्थ मन्त्रालय र नेपाल धितोपत्र बोर्डलाई पत्र पठाउँदै उक्त निर्णय कार्यान्वयन गर्न भनेको छ। धितोपत्र दलाल र धितोपत्र व्यापारीको अनुमति प्रदान गरिएको सम्बन्धमा न्यूनतम मापदण्ड पूरा गरे नगरेको विषयमा समितिले छानबिन गरी निष्कर्षमा नपुगेसम्म इजाजत सम्बन्धी सम्पूर्ण प्रक्रिया तत्काल स्थगित गर्न नेपाल सरकार अर्थ मन्त्रालय, नेपाल धितोपत्र बोर्ड र नेपाल स्टक एक्सचेन्जलाई निर्देशन दिने निर्णय भएको छ, समितिले पठाएको पत्रमा भनिएको छ। स्वच्छ र स्वस्थ आहार एवं दिगो खाद्य प्रणालीका लागि खाद्य विज्ञान र नवप्रवर्तन भन्ने मूल नाराका साथ आयोजना गरिएको 9औं राष्ट्रिय खाद्य विज्ञान तथा प्रविधि सम्मेलन काठमाडौँमा सम्पन्न भएको छ। जेठ 29 गतेदेखि सम्मेलन शुरू भएको थियो। 9औं खाद्य विज्ञान तथा प्रविधि सम्मेलन तथा नेपाल खाद्य वैज्ञानिक तथा प्राविधिक संघका अध्यक्ष अतुल उपाध्यायले नेपालले विश्व खाद्य प्रणाली शिखर सम्मेलनमा जाहेर गरेका प्रतिबद्धता प्राप्त गर्न सम्मेलनले सघाउ पुर्याउने बताउनुभयो। सम्मेलनमा विभिन्न विषयका 24 वटा कार्यपत्र प्रस्तुत गरी छलफल भएको र त्यसको निष्कर्षको रूपमा 16 बुँदै काठमाडौँ घोषणा पत्र जारी गरिएको छ। भुवन आचार्य। अब खेल समाचार। रूपन्देहीको तिलोत्तमा नगरपालिकामा 40 करोड़ खर्चमा एस्ट्राटिक ओभल क्रिकेट मैदान बन्ने भएको छ। निजी क्षेत्रको लगानीमा नेपालमा पहिलो पटक क्रिकेट मैदान बन्न लागेको हो। रूपन्देहीको तिलोत्तमा वडा नम्बर 17 स्थित पूर्व दरखसभामा क्रिकेट मैदान निर्माण हुँदैछ। हिन्दू धर्म अनुसार मैदानको पूजा गर्दै एक कार्यक्रमका बीच शिलान्यास भएको छ। अस्ट्रेलियामा रहँदै आउनुभएका विनोद कुमार र सदिच्छा गौतम मिलेर झण्डै 40 करोड़ रुपियाँको लागतमा मैदान निर्माण गर्न लाग्नु भएको हो। झण्डै 5 बिघा जग्गा किनेर मैदान निर्माण प्रक्रिया अगाडि बढाइएको छ। जग्गा थप खरिदको प्रक्रियामा छ। पहिलो वर्ष 5000 दर्शक क्षमताको रंगशाला बनाइनेछ। प्रत्येक वर्ष 5000 दर्शक क्षमता थप्दै
4 वर्षभित्र 25,000 दर्शक क्षमताको क्रिकेट रंगशाला बनाइनेछ। एक्स्ट्राटेक ओभल प्रणालीका निर्देशक विनोद कुमार, यो के हो बन्ला कि नबन्ला भन्ने नहोस् भन्नको लागि हामीले 10 दिनमा यो ग्राउन्ड सम्माएर लगभग हामीले 800 ट्रक माटो हालेर यो सम्माएका सकेका छौं। शिलान्यास गर्दा तपाईहरुले बाउन्ड्रीदेखि लिएर सबै एउटा आकार देख्नु भएको छ। यसले के देखाउँछ भन्दा एटलिस्ट हामीले केही गर्न नसकेछौं भने पनि अब रोलर हालेर गेम खेल्न मिल्ने घाँस मारेर भइसकेको छ। यसमा अब 6-7 महिना पुर्यो भने घाँस पलाउँछ र क्रिकेट पिच बनाएर चाहिँ गेम खेल्न मिल्ने भइसकेको छ। निकै महँगो प्रोजेक्ट हो, तर हामीले आफ्नो क्रिकेट क्रेजलाई यसलाई मूर्त रूप दिनको लागि मैले क्रिकेट नै रोजेको हो र तिलोत्तमा आफैमा पनि देशभरि नै परिचित नाम भएको हुनाले तिलोत्तमा नगरपालिकालाई हामीले क्रिकेट मैदान यसरी गरे रोजेका हौं। खेल समाचारका साथमा अजय बम। अब मौसम। आज कोशी प्रदेश लगायत देशका पहाड़ी भूभागमा आंशिकदेखि सामान्य बदलिरही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने र कोशी बागमती र गण्डकी प्रदेशका केही स्थान एवं पहाड़ी भूभागका 1-2 स्थानमा मेघगर्जन चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 30.8 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 19.4 डिग्री सेल्सियस, वर्षा 49.2 मिलिमिटर, अहिले बिहानको सापेक्षिक आर्द्रता 98%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 29 देखि 31 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 5:06 भयो भने सूर्यास्त भरे साँझ 7 बजे हुनेछ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। दूरसञ्चार सेवा प्रदायक एनसेलको लाभकर सम्बन्धी विवादमा अन्तर्राष्ट्रिय अदालतमा परेको मुद्दा नेपाल सरकारले जितेको सरकारद्वारा औपचारिक जानकारी। मुद्दा जितेका कारण नेपाल सरकारलाई 60 अर्ब रूपियाँ भन्दा बढ़ी हानि हुनबाट जोगिएको कानून मन्त्री धनराज गुरूङको भनाई। बजेटको असन्तुष्टि कसरी सम्बोधन गर्ने भन्ने विषयमा सत्ता साझेदार दलका नेताहरूबीच छलफल। मुटुमा समस्या देखिएपछि राष्ट्रपति रामचन्द्र पौडेल गंगालाल हृदय केन्द्रमा भर्ना। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवलाई 100% सांसदद्वारा विश्वासको मत प्रदान। नेपाल एयरलाइन्सद्वारा भइरहवा मलेसिया व्यावसायिक उडान शुरू र रूसले युक्रेनमा गरेको मिसाइल आक्रमणमा कम्तीमा 11 जनाको मृत्यु। बिहान 7 बजेको समाचार सकियो। अर्को समाचार प्रसारण 8 बजे अंग्रेजीमा सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।